अर्थ सरोकार सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। एउटा चाहिँ नि इस्यु हामी मार्केट एक्सपान्सनको कुरा गरिरहेछौँ। बैंकलाई हाम्रो कानुनले बैंकलाई चाहिँ नि ब्रोकरेज सेवा दिन सक्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था कार्यान्वयन हुन नदिन चाहिँ कता चाहिँ ब्रोकर अहिलेका एक्जिस्टिङ ब्रोकरहरू नै लागेका छन् भन्ने आरोप छ। अर्को नयाँ ब्रोकर कम्पनी खोल्न दिने भनेर बेला हाम्रोमा धेरै वर्ष मैले सुनेको हामीसँग 50वटा ब्रोकर कम्पनी छन्। अब त्यो पनि खोल्न चाहिँ नआइदिए हुन्थ्यो भन्ने चाहना पक्कै पनि यहाँहरूको हुने गर्छ। देशभर सेवा विस्तार पनि गर्नुहुन्न। मैले सुरुमै भनेको थिएँ जम्मा 70वटा चाहिँ नि शाखा कार्यालयहरू छन्। अब हाम्रो टेक्नोलोजी कहाँ पुगिसक्यो। अब चाहिँ नि के भन्छ मोबाइलको थम्बनेलमा चाहिँ नि हामी सबै गर्न सक्नुपर्ने त्यो पनि हुन सकेको छैन। अब 50वटा ब्रोकर कम्पनी अनि काठमाडौँको अघि मैले सुरुमा पनि भनेको थिएँ न्युरोड पुतली सडक अनाम र नक्सालभित्र मात्रै नेपालको स्टक मार्केटलाई चाहिँ बन्धक बनाएर राख्ने हो अथवा हामी चाहिँ यसबाट चाहिँ बिउन यसमा सोच्नुपर्छ। के भन्नुहुन्छ यहाँ? थ्याङ्क यू। जस्तो यो ब्याङ्कलाई ब्रोकर दिने अथवा थप ब्रोकर थप्ने यस्तो स्वाभाविक रूपमा मार्केटले हेर्दाखेरि चाहिँ अरू कुनै नयाँ एन्टिटी थपिँदाखेरि त्यसको प्रभाव हाम्रो बिजनेसमा पर्छ भन्ने किसिमले मार्केटले लाउने आरोप होला। तर ब्याङ्कको केसमा केही वर्ष अगाडि सुरु भएको प्रक्रियामा चाहिँ सम्मानित पार्लियामेन्टकै अर्थ समिति उहाँहरूले एउटा अध्ययन गरेर इभन सेबोन नेप्सेकै टिमसहित उहाँहरू विदेश गएर भ्रमण गरेर चाहिँ यो व्यवस्था भयो भने चाहिँ अगाडि बढ्नु सकिन्छ भन्ने किसिमले केही कुराहरू त्यहाँनिर इन्डिकेट गर्नुभयो होला। सायद त्यो कुरामा प्रगति भइरहेकै होला आजको दिनसम्म पनि भन्ने लाग्छ मलाई। र अर्को सङ्ख्या थप्ने केसमा पनि यो सेबोनको जुरिसडिक्सनको कुरा हो र हामी सेबोनले रेगुलेट गर्ने इन्टिटीहरू मध्ये एकदम लोवर लेभलको इन्टिटी हो। त्यसमा हामीले धेरै बाधा उत्पन्न गर्न सक्छौँ जस्तो हामीलाई लाग्दैन। र अर्को जहाँसम्म यो काठमाडौँभित्र सेवा र काठमाडौँ बाहिर पनि सेवा विस्तारको कुराहरू छ र यसमा चाहिँ आज यो प्रेजेन्टेसनमा अघि मनोज सरले पनि केही कुरा राखिदिनु भएको थियो। हाम्रो मौजुदा नियम कानुनले नै त्यहाँनिर चाहिँ बाधा उत्पन्न गरेको छ भन्ने लाग्छ हामीलाई। किनभने हामी त स्वाभाविक रूपमा व्यवसाय हौँ, ठुलो लगानी गरेर यहाँनिर लगानीको रिटर्नको अपेक्षामा हामी बिजनेस गरिरहेछौँ र आजको दिनमा पनि लगभग करिब हाम्रो 7 अर्ब रुपियाँ इक्विटी लगानी भएको अवस्था छ र 7 अर्बमा कसरी चाहिँ रिटर्न म्याक्सिमाइज गर्ने भन्ने हाम्रो ध्येय हरेक दिनै रहन्छ। र त्यो गर्नको लागि हामी काठमाडौँ त्यसमा पनि पुतली सडक आसपास मात्रै बसेर सीमित लगानीकर्तालाई सेवा दिएर हाम्रो रिटर्न पक्कै पनि बढ्दैन। त्यसले गर्दाखेरि हामी के गरिरहेछौँ त भन्दाखेरि जति सक्दो हामी धेरै जोग्राफिकल कभरेज गरौँ हैन। त्यसको लागि अघि मनोज सरले भन्नुभएको टेक्नोलोजी एकदमै बेस्ट मिडियम हो भन्ने कुरामा हामी एकदमै सहमत छौँ। र कुन टेक्नोलोजी युज गर्दाखेरि चाहिँ हाम्रो व्यवसाय देशको हरेक कुनामा विस्तार हुन्छ त्यसमा हामी सधैँभरि लागि नै रहेछौँ। तर हाम्रो अहिले भइरहेको के नियम कानुनहरू यसमा हामी बाधा देखिरहेछौँ हाम्रो स्वभाव हाम्रो व्यवहार भन्दा पनि। किनभने हाम्रो कानुनी व्यवस्थामा के छ त भन्दाखेरि धितोपत्र दलाल व्यवसाय विस्तारको लागि एउटै मात्र मेकानिजम छ, त्यो भनेको शाखा विस्तार हो। र जुन मेकानिजमलाई चाहिँ विश्वभरि एकदम महँगो खर्चिलो र कम रिटर्न आउने मेकानिजम मानिन्छ। योभन्दा धेरै इफिसियन्ट मेकानिजमहरू अरू छन्। जस्तो इन्डियामा पनि जाने हो भने अघि भर मनोज सरले देखाउनु भएको थियो लगभग 1200-1300 ब्रोकर बिएससीमा छन् भन्ने कुरा गर्नुभएको थियो। 1200-1300 ब्रोकर हुँदाखेरि त्यहाँनिर सेवा हरेक क्षेत्रमा कसरी पुग्यो त? किन त्यो पनि त्यहाँको जोग्राफिकल एरिया हेर्दाखेरि पपुलेसन हेर्दाखेरि त्यो इनफ होइन। तर त्यहाँनिर के छ त भन्दाखेरि बिएससीकै अन्डरमा मात्रै हेर्ने हो भने लगभग 83,000 प्लस सब ब्रोकरहरू छन्। त्यही ब्रोकरहरूको इभन इन्डियामा एकदमै नाम चलेको ठुलो ब्रोकरहरू हेर्ने उनीहरूको शाखा भनेको 15-20वटा मात्रै छ। 15-20वटा शाखा हुने ब्रोकरको 1,000-1,200 सब ब्रोकर छन्। सँगसँगै इन्डियामा टोटल 2,50,000 चाहिँ अथराइज रिप्रेजेन्टेटिभहरू रहेछन् जसले पनि यो सेवालाई चाहिँ गाउँ गाउँमा घर घरमा लिएर जान्छन्। अब हाम्रोमा त्यो कुनै पनि मेकानिजम नभएको अवस्थामा र त्यो नहुँदै गर्दाखेरि पनि हामीले के भनिरहेको छौँ त भन्दाखेरि यो शाखालाई पनि अलिक सहज बनाइदियो भने हामी अरू ठाउँमा जान सक्छौँ भनेर। र अघि भर्खर हजुरले पनि क्वेसन गर्नुहुँदै गर्दाखेरि हाम्रो के छ भने लगभग 75 सालमै होला हामीले 300 प्लस शाखाको लागि धितोपत्र बोर्डमा आवेदन गरेका थियौँ र त्यसमा आजको दिनसम्म पनि एलओआई दिने नदिने के गर्ने भन्ने धितोपत्र बोर्डबाट केही पनि जवाफ आएको अवस्था छैन। बरु त्यसपछि आवेदन गरेका केही आवेदनहरूमा चाहिँ 15-20वटा शाखा पछि थपिएका छन्। त्यसले गर्दाखेरि यसमा चाहिँ हामी जहिले पनि लालाई त के हो त भन्दाखेरि हरेक क्षेत्रमा चाहिँ हाम्रो सेवा विस्तार गरौँ, धेरैभन्दा धेरै लगानीकर्तालाई भित्रौँ। अर्को काठमाडौँकै केसमा भन्ने हुँदाखेरि चाहिँ भक्तपुरमा शाखा किन नदिने त होइन? इभन चावलकै मान्छे पुतली सडक किन आउनुपर्ने त होइन? र यसमा एउटा अघोषित कस्तो खालको व्यवस्था छ भने शाखाको अनुमति दिँदै गर्दाखेरि र दिने छलफलमा हामी सेबोनसँग नेप्सेसँग जाँदाखेरि चाहिँ काठमाडौँभन्दा पहिला बाहिर जाउँ त्यसपछि मात्रै काठमाडौँ जाउँ भन्ने कुरा हो। अब सायद काठमाडौँको पनि अरू ठाउँमा जानुपर्ने बेला भइसक्यो हो। किनभने हामीले त्यो छलफल गर्दाखेरि काठमाडौँको उपत्यकाभित्रको टाढा टाढा क्षेत्रमा त्यति धेरै बस्तीहरू बसेका थिएन। अहिले जनसङ्ख्या हेर्ने हो भने हामीले रिङ रोडभन्दा बाहिर धेरै भइसक्यो। त्यसले गर्दाखेरि काठमाडौँमा पनि शाखा दिनुपर्ने मनस्थिति बनाउनु पर्ने हो कि यो कुराहरूमा चाहिँ हामी इभन नेप्सेलाई सेबोनलाई नै रिक्वेस्ट गर्छौँ। र अर्को चाहिँ मैले मेरो 5 मिनट समय अहिले नै खर्च गरौँ भनेर अर्को चाहिँ के छ भने जस्तो
यो शाखा मात्रै होइन कि अरू अरू मेकानिजममा पनि हामीले कुरा गर्नुपर्ने हो कि किनभने शाखा मैले अघि पनि भनिहालेँ इन्टरनेसनली नै यसलाई खर्चिलो मानिन्छ र यो लिएर धेरै ठाउँ पुग्न सकिँदैन भन्ने इन्टरनेसनल मान्यता नै छ। त्यसले गर्दाखेरि वाइनट हामी सब ब्रोकरको बारेमा किन कुरा नगर्ने, हाम्रो कानुनमा नभएको कुरा। आधिकारिक प्रतिनिधिको बारेमा त इभन सेबोनमा पनि एउटा समिति बनेर समितिले अध्ययन गरेर विज्ञको राय सुझाव पनि लिएर चाहिँ एउटा प्रतिवेदन बनाएर आधिकारिक प्रतिनिधिबाट अगाडि बढ्न सकिन्छ भनेर हामी पनि बारेमा छलफलमा बसेको अवस्था हो। त्यो एकाएक निष्क्रिय भयो। त्यो किन निष्क्रिय भयो होइन, बजारलाई बढाउनु नै पर्ने हो भने त्यस्ता खालका छलफल भएका कुराहरूले हामीले निचोडमा पुर्यायौँ भने बजारलाई त्यसले राम्रो गर्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि हाम्रो पार्टमा हामी नियामकले निर्देशन भयो, कुनै नियमावली संशोधन भयो, चेन्ज भयो, तिमीहरू यो मोडलमा जाओ भन्यो भने हामी जहिले पनि रेडी नै छौँ। नियामकले भनेको कुरा आजसम्म पनि हामीले अवज्ञा गरेको अवस्था छैन। त्यसले गर्दाखेरि ती पार्टीहरूमा छलफल सुरु भयो भने स्वाभाविक रूपमा हामी जुनै पनि मेकानिजमबाट मैले फेरि पनि दोहोऱ्याएँ 7 अर्ब रुपियाँ हाम्रो लगानी छ र केही मुख्य सहरमा सीमित शाखा खोलेर काठमाडौँको पुतली सडकमा मात्रै बसेर हामीलाई रिटर्न आउँदैन। यही अवस्था रहने हो भने अन्य दबाब भन्दा पनि हामी आफैले व्यवसाय छोडेर हिँड्नुपर्ने हो कि भन्ने किसिमले सोच्नुपर्ने दिन आउँछ। त्यसले गर्दाखेरि हाम्रो रिक्वेस्ट के हो त भन्दाखेरि हरेक क्षेत्रमा हरेक इन्भेस्टर हरेक घर घरमा चाहिँ व्यवसाय पुर्याउने खालको माहौल चाहिँ नियम कानुन व्यवस्था होस् भन्ने मैले यहाँ अनुरोध गरेँ। सायद यसको जवाफ पनि मैले पाउँछु होला। र यो भन्दै गर्दाखेरि मैले इन्टरनेसनल प्र्याक्टिस सँगसँगै नेसनल प्र्याक्टिस पनि हाम्रो लोकल प्र्याक्टिसलाई नै पनि हामीले यहाँ ब्रोकरमा किन युज नगर्ने त। जस्तो हामीले ई सेवामा हेर्ने हो भने उसकोमा अरबौँको कारोबार हुन्छ दैनिक रूपमा। ई सेवाको लागि कहीँ गएर केवाइसी फर्म भर्नु पर्दैन। उसले त्यहाँ मोबाइल एप्लिकेसन बनाइदिएको हुन्छ, दाहिने कान देखा देब्रे कान देखा चिउडे माथि हल्ला भन्छ, केवाइसी क्रिएट हुन्छ। हामी पुँजी बजारमा किन लगानी नगर्ने त, ब्रान्चलेस कन्सेप्टमा हामी किन नजाने होइन। इभन हामी राष्ट्र ब्याङ्ककै कुरा गर्ने हो भने राष्ट्र ब्याङ्कले मर्जर भएका कम्पनीहरूलाई चाहिँ निश्चित किसिमका स्थानीय निकायमा शाखा खोल्दाखेरि चाहिँ अनुमति लिनु नपर्ने, जानकारी मात्रै दिए हुन्छ भन्ने त्यो लोकल प्र्याक्टिस त्यहाँ भएको कुरालाई हामीले पुँजी बजारमा किन नल्याउने होइन। इभन सिडिएसमै पूर्ण सर यहाँ हुनुहुन्छ, यदि म गलत छैन भने पूर्ण सरले गलत भयो भने सच्याउनु होला। जस्तो सिडिएसकै डिपीको शाखा खोल्नको लागि पनि नोटिफिकेसन मात्रै दिएको हुन्छ, जुन कि मनोज सरले भन्नुभएको छ। त्यो प्रोभिजन जब डिपीमा लागू हुन्छ भने ब्रोकरमा हामीले लागू गर्न किन नसक्ने त। त्यसले गर्दा हामीले यो सञ्जाललाई हरेक ठाउँमा पुर्याउनको लागि अमेरिका युरोप इन्डिया केही पनि हेर्नै पर्दैन। हाम्रो यही भएको लोकल प्र्याक्टिसलाई हामीले अन्य क्षेत्रको प्र्याक्टिसलाई ल्याएर पुँजी बजारमा छिराइदिइसक्दा घर घरमा सेकेन्डरी मार्केट पुग्छ। धेरै गर्नुपर्ने केही पनि छैन, सोचमा मात्रै परिवर्तन ल्याउनु पर्ने हो। त्यसको लागि हामी सबैजनाले आफ्नो सोचमा परिवर्तन ल्याउँ, हामी त्यसको लागि सदैव तयारै छौँ। मैले यति भन्दै टुङ्गाएँ, धन्यवाद। मैले सेकेन्ड उसमा चाहिँ नै नेप्सेको चाहिँ हाम्रो कृष्णजी हुनुहुन्थ्यो, उहाँलाई यो अघि हामीले उहाँलाई चाहिँ मैले ल्याएको क्वेसनहरू 1-2वटा चाहिँ दिएको थिएँ। उहाँले पुरा त होइन, खास गरी यो एउटा चाहिँ एक हिसाबले स्टक एक्सचेन्जमा त नेप्सेको मोनोपोली छ नि त। त्यसो हुँदा त्यसको यो सङ्ख्या विस्तारको शाखा विस्तारको अरू धेरै टेक्नोलोजी एडभान्समेन्टको जिम्मा नेप्सेले लिनुपर्ने हो। त्यो चाहिँ खास लिन सकेको छैन। यसले चाहिँ नि अब नेप्से न आफू चाहिँ कम्पिटेन्ट बन्न सक्छ, यो चाहिँ न चाहिँ अब ब्रोकरहरूलाई सेवा विस्तारमा चाहिँ नि जुन चाहिँ गराउनु पर्ने त्यो गराउन सकेको छ, नयाँ स्टक एक्सचेन्जको लागि चाहिँ धेरै चाहिँ पोजिटिभ पनि हुँदैन भनेपछि यो क्वेसन उहाँलाई राखेको थिएँ। उहाँले केही कुराहरू उहाँले चाहिँ मलाई टिपाउनु भएको छ। म त्यो कुरालाई मैले बुझेसम्म गर्छु, मैले चाहिँ केही गलत चाहिँ मिसइन्टरप्रेट गरेँ भने मलाई क्षमा दिनु होला। पहिलो कुरा उहाँले के भन्नुभएको छ भने नम्बर अफ चाहिँ ब्रोकरको सङ्ख्या चाहिँ थप्नुपर्छ भन्ने उहाँको चाहिँ नि भनाइ छ एउटा। दोस्रो कुरा चाहिँ यो सब ब्रोकरको चाहिँ जुन अवधारणा हो त्यो चाहिँ दिस सुड बी कारण इम्प्लिमेन्टेड भन्ने छ। तेस्रो चाहिँ उहाँले अनलाइन र डिजिटल एकाउन्टिङ अप्रोच चाहिँ अवलम्बन गर्नुपर्छ जसले गर्दाखेरि चाहिँ धेरै क्लाइन्टहरू यसबाट बढाउन सकिन्छ भन्ने उहाँको कुरा छ। त्यस्तै यो सिस्टम र ल चाहिँ जुन हामीले प्रयोग गरिरहेछौँ त्यो चाहिँ सबै किसिमका सबै स्टेक होल्डर र सबै इन्भेस्टरले बुझ्न सकिने खालको बनाउनुपर्छ। त्यो चाहिँ नि उहाँ त्यहाँ चाहिँ अहिले त्यहाँ पनि जिम्मेवारी भएको कारणले गर्दा उहाँहरूले चाहिँ काम गरिनु भएको होला भन्ने हामीले अनुमान गरौँ। त्यसपछि अरू चाहिँ मार्केट पार्टिसिपेन्ट्सहरू थप्नुपर्छ, जस्तो एफपिआई एचएनआई एडभाइजर्सहरू तिनीहरूलाई आइडेन्टिफाई गर्नुपर्छ र चाहिँ मार्केटमा इनरोल गर्नुपर्छ पनि भन्नुभएको छ। अर्को एउटा चाहिँ यो शाखा विस्तार अरू फङ्सनहरू विस्तारको ब्रोकरकै कुराहरूमा पनि चाहिँ नि एउटा अध्ययन भएको छ। त्यो अध्ययन चाहिँ कम्प्लिट भएको छ, तर त्यसलाई चाहिँ नि सेबुनबाट एउटा कार्यविधि अथवा त्यो नियावली के एउटा अप्रुभ हुनु पर्यो त्यो हुनु बाँकी छ। त्यसमा हामीले अध्ययन गरेको कुराहरू त्यहाँ परेको होला भन्ने हामीलाई अनुमान छ, त्यो के छ हामीलाई जानकारी छैन भन्ने कुरा। हतार उहाँले यति कुरा चाहिँ नि उहाँले टिपाएर जानुभएको छ। उहाँले चाहिँ नि भनेको कुरालाई मैले चाहिँ नि ठिकै बुझेर यहाँ समक्ष प्रस्तुत गरेँ होला जस्तो लाग्छ मलाई। अब म हामी चाहिँ उसमा हाम्रो सेबुन
को हाम्रो चाहिँ कार्यकारी निर्देशक सर हामीसँग हुनुहुन्छ विनय सर। म विनय सरलाई के प्रश्न गर्न चाहन्छु भने अघि सन्तोष सरले पनि भन्नुभयो अन्तर्राष्ट्रिय अभ्यासमा चाहिँ दोस्रो बजार विस्तारका लागि ब्रोकरका शाखाभन्दा पनि सब ब्रोकर आधिकारिक चाहिने व्यक्तिहरू एजेन्टहरू पार्टनरहरूलाई प्राथमिकतामा राखिएको हुन्छ। अहिले मनोज सरको प्रेजेन्टेसनमा आइ नै हाल्यो। हाम्रोमा चाहिँ शाखा मात्रै अहिलेसम्मकोमा त्यो प्र्याक्टिस छ। फेरि पनि अब नयाँ ब्रोकरै थप्ने हो कि भनेर चाहिँ नि विभिन्न एन्डबाट चाहिँ नि जोडबल भइरहेको देखिन्छ। वास्तवमा के यो दोस्रो बजार विस्तारको अवरोध चाहिँ शाखा के भन्छ ब्रोकरहरू नै कम हुनु हो त अरू पनि के हुन सक्छ? सेबुनले कसरी हेरेको छ भन्ने प्रश्न गर्न चाहन्छु। यो बजार विस्तारको लागि चाहिँ शाखा मात्रै हो त भन्ने कुरामा चाहिँ शाखाले पनि केही हदसम्म चाहिँ काम गर्छ जस्तो मलाई लाग्यो। चाहिँ कस्तो भने शाखा मात्रै विस्तार गरेर भएन, हामीले चाहिँ वित्तीय साक्षरता पनि लगाउनु पर्यो। जस्तो भने अब अहिले शाखा विस्तार गरेर जान्छौँ अनि सबै देशको कुना कुनामा चाहिँ शाखा पुग्छ, तर इन्भेस्टरहरूलाई चाहिँ साक्षरताको कमी भयो भने त तिनीहरू डुबेपछि फेरि आउने हामी कहाँ आउने भयो। त्यस कारणले चाहिँ त्यो वित्तीय साक्षरतालाई पनि हामीले फोकस गर्नुपर्छ शाखा विस्तारको साथसाथै। अब शाखा विस्तारको क्रममा चाहिँ अब भनौँ न अब हाम्रो सन्तोष सरले पनि भनिहाल्नुभयो हामी कहाँ चाहिँ अब अलिकति नियममा चाहिँ अहिले शाखा चाहिँ बुढोबाट पूर्व स्वीकृति लिनुपर्छ भन्ने व्यवस्था भएको छ। अब त्यो व्यवस्था भएको हिसाबले त्यही अनुसार जानु पर्यो। अब अरू कुनै एउटा सब ब्रोकरको कुराहरू यस्तो भयो भने चाहिँ हामी छलफल गरेर चाहिँ अब नियममा निर्देशिकामा के सुधार गर्न सकिन्छ त्यताबाट जान चाहिँ हामी सक्छौँ। वित्तीय साक्षरताको कुरा हाम्रो चाहिँ फाइनेन्सियल लिट्रेसी र के भन्छ कन्ज्युमर प्रोटेक्सनको सेक्टरमा चाहिँ असाध्यै कम काम भएको जस्तो लाग्छ। अब चाहिँ बाहिरतिरको एक्सपिरियन्स हेऱ्यो भने फाइनेन्सियल लिट्रेसी र कन्ज्युमर प्रोटेक्सनका लागि चाहिँ डेडिकेटेड निकायहरू छन्। इन्डियामै पनि त्यो चाहिँ एनआइएसएम भन्ने चाहिँ फाइनेन्सियल लिट्रेसी डेडिकेटेड निकाय छ। अरू चाहिँ धेरै ठाउँमा हेऱ्यो भने त्यो छ। ग्लोबल्ली ओइसिडी अन्तर्गत चाहिँ इन्टरनेसनल नेटवर्क अन फाइनेन्सियल एजुकेसन इन्फे छ, त्यसको चाहिँ मेम्बर त सेबोन पनि छ। यसमा चाहिँ नि सेबोनले पर्टिकुलर के चाहिँ नि सोचिरहेछ किनभने हाम्रोमा चाहिँ उपभोक्ताहरू इन्भेस्टरहरू चाहिँ को संरक्षणको क्षेत्रमा चाहिँ नि धेरै काम भएको देखिन्न। जस्तो भने यो वित्तीय साक्षरताको क्रममा चाहिँ अब हाम्रो बोर्डले पनि आफ्नो कार्यक्रमहरू गरिरहेको हुन्छ होइन वित्तीय साक्षरताको लागि। अनि जस्तो पनि बोर्डबाट अनुमति प्राप्त गरेका मर्चेन्ट ब्याङ्कर ब्रोकरहरूलाई पनि सिआरएस कार्यक्रम अन्तर्गत चाहिँ वित्तीय साक्षरता चाहिँ बढाउनुपर्छ भनेर चाहिँ हामीले चाहिँ निर्देशिकामा राखेर निर्देशनहरू पनि दिइरहेछौँ। र अर्को त्यो यहाँले भने जस्तै अब इन्डियामा जस्तो एनआइएसएम छ त्यस्तै गरी चाहिँ अब हामीले पनि क्यापिटल मार्केट इन्स्टिच्युट चाहिन्छ भनेर यसपालिको नीति तथा कार्यक्रम पनि छ। अब हामी प्रोभाबली चाहिँ यो साल चाहिँ त्यसमा चाहिँ केही न केही अगाडि चाहिँ बढ्छौँ होला, जसले चाहिँ अब वित्तीय साक्षरताको पनि काम गर्ने भयो अनि सर्टिफिकेसनको कुरा पनि गर्ने भयो। जस्तो ब्रोकरका चाहिँ काम गर्नलाई चाहिँ कमसेकम यहाँ त्यो इन्स्टिच्युटबाट चाहिँ सर्टिफिकेट लिइसकेको मान्छेले मात्रै योग्य हुनेछ भन्ने हिसाबले चाहिँ हामीले त्यसै चाहिँ सोच चाहिँ बनाइरहेछौँ। हजुर, थ्याङ्क यू सर। म सिडिएससीका प्रमुख कार्यकारी अधिकृत पूर्ण प्रसाद आचार्य सरकोमा आउँछु। खास गरी समयमा यो कारोबार तथा राजस्व प्रणालीमा आउने समस्याको कारण हाम्रो बजारमा रहेका प्रणालीहरू भरपर्दो नभएकोले विदेशमा रहेका नेपालीहरू खास गरी नेपाली यहीँका चाहिँ इन्भेस्टरले दुःख पाउनु त छँदैछ। विदेशमा रहेका नेपालीहरूले पनि चाहिँ अलिकति काम आकर्षित गर्न नसकेको धारणाहरू छन्। 2077तिर हुनसक्छ 3000 कारोबार रद्द गर्नुपर्ने अवस्था आएको थियो र त्यसैका लागि समेत 3 दिन लागेको घटना म स्मरण गर्न चाहन्छु यहाँलाई। त्यसैले भविष्यमा बजारमा लगानीकर्ताहरू थपिँदै जाँदा अहिले राजस्वका लागि प्रयोग हुने प्रणालीको क्षमताले धान्न सक्छ कि यहाँहरूले चाहिँ यसको चाहिँ नि क्यापेसिटी इन्हान्समेन्टमा के सोचिरहनु भएको छ? त्यो स्ट्याटस के हो त्यो बताइदिनु सर। जस्तो 2 वर्ष अगाडि मैले यहाँ म सिडिएससीमा आउँदै गर्दाखेरि एउटा आइपिओ खुलेको थियो। त्यो आइपिओ खुलेकोलाई 2,50,000 एप्लिकेसन पर्दाखेरि त्यो लगइनै नहुने धेरै समस्या मिडियाले धेरै त्यो प्रब्लम उजागर गर्नुभयो। यो चाहिँ हेलो सरकारमा धेरैतिर उजुरी पनि परेको थियो। अब त्यो रातारात सिस्टमलाई अपग्रेड गरेर जान पनि नसकिने हामीले धेरै लगानी मेहनत गऱ्यौँ र लेटेस्ट हाम्रो डेटा के छ भन्दाखेरि 27 लाखसम्म आइपिओमा एप्लाई गर्दा पनि हाम्रो सिस्टमले धानेको अवस्था छ र सँगसँगै हामीले यो त्यसलाई अपग्रेड गऱ्यौँ मेरो सेयरलाई पनि। अनि बिचमा जस्तो आइपिओको रिजल्ट हेर्ने बेलामा पनि रातभरि हङ्गामा हुन्थ्यो, सुत्न पाइँदैन थियो। कतिपय फेसबुकमा आइपिओको रिजल्ट पर्ने हेर्नलाई सिडिएससीको
प्रमुख कार्यकारी अधिकृतको मोबाइल नम्बर यो यहाँ सोध्नु होला भनेर पनि लेखिन्थ्यो कि फेसबुकमा। अब अहिले हामीले चाहिँ 27 लाखै मान्छेले एकैचोटि लगइन गर्दा पनि त्यो तुरुन्तै चाहिँ लगइन गरेर हेर्न सक्ने पोर्टल डेभलप गऱ्यौँ हामीले। त्यो दुईवटा कुरा त्यहाँनिर छ। अब सेटलमेन्टको कुरामा चाहिँ हामी यो पहिला हाम्रो सिडिएसयू सिस्टम चाहिँ वेब बेस्ड पनि थिएन। हामीले यो गत वर्ष चाहिँ सबै यो डिपीलाई दिएको सफ्टवेयर पनि वेब बेस्ड गराएर सिस्टम अपग्रेड गरिरहेका छौँ र अहिले पनि हाम्रो अनगोइङ छ यो प्रोजेक्ट अपग्रेडेसनको कुरा चाहिँ टिसिएससँग एग्रिमेन्ट गरेर चाहिँ यो डिसेम्बरसम्म सबै कम्प्लिट हुन्छ। त्यसले गर्दाखेरि अहिले यहाँले भने जस्तो त्यो 2-3 वर्ष अगाडि आएको जस्तो टेक्निकल प्रब्लमहरू धेरै कम छन्। तथापि यसमा कस्तो हुन्छ भने कहिलेकाहीँ अस्ति एकजना इन्भेस्टरले आइपी एप्लाई गर्न खोज्नुभयो, बैतडीबाट गर्नुभयो, उहाँको चाहिँ मोबाइलमा नेटवर्क डाटा चाहिँ अन नै नगरिकन एप्लाई गर्नुभयो अनि गाली गर्नुभयो। पछि तपाईँ मोबाइल राम्रो हेर्नु भन्दाखेरि डाटा मेरो त ब्यालेन्समै रहन्छ भन्नुभयो। अब कहिलेकाहीँ पुतली सडकमा नेटवर्कको तार काट्यो, त्यो पनि सबै सिडिएसले त्यस्ता दोषहरू पनि बेला बेला लिने गर्छ। ठिक छ, त्यो कहिले त्यस्ता प्रब्लम आउँछ, तर हामीले हाम्रो सिस्टमलाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने कुरामा हामी चाहिँ प्रतिबद्ध नै छौँ। त्यसले गर्दाखेरि हामी त्यसतिर चाहिँ लागिरहेका छौँ। यो चाहिँ जहाँसम्म यो जोग्राफिकल एक्सपान्सन सेकेन्डरी मार्केट भन्ने कुरा छ। अब अघि सरहरूले भन्नुभयो कि आइपिओमा एप्लाई गर्नु भनेकै सेकेन्डरी मार्केटमा प्रवेश हो, त्यो पछि बेच्ने बेला मात्रै सेकेन्डरी मार्केटमा जानु नै पर्यो। जोग्राफिकल मात्रै भन्दाखेरि अब अहिले हामीले जस्तै यसको चाहिँ रिच बढाउनकै लागि हामीले रजिस्टर कम्पनी 227वटा डिपी 81वटा छन् अहिले। अनि सँगसँगै अब चाहिँ रजिस्टर क्लियरिङ मेम्बर 51 सिआइडी डिलर समेत गर्दाखेरि आरटिए 45 अनि रजिस्टर ब्याङ्क इन सियास 55वटा। अब यो सबै भनेको हामीले चाहिँ क्लाइन्टलाई चाहिँ त्यो रिच बढाउनको लागि दिएका सुविधाहरू विभिन्न। अहिले त दूर दराजमा जहाँ पनि ब्याङ्कमा गएर डिमेट खाता खोल्नको लागि काठमाडौँ नै आउनुपर्छ भन्ने पनि छैन। त्यही कारणले गर्दाखेरि अहिले 53,75,000 डिमेट खाताहरू खुलेका छन्। 44,68,000 चाहिँ मेरो सेयर अनि 9 अरब 4 करोड चाहिँ लिस्टेड कम्पनीको चाहिँ सेयरहरू चाहिँ डिमेट फर्ममा छ। अहिले यो करिब 87% जस्तो हुन आउँछ। अब यो 13-14% जस्तो गभर्मेन्टले लगानी गरेका इक्विटीहरू डिमेट फर्ममा छैनन् र अलिकति दूर दराजका लगानीकर्ता 10-12 किता यो पहिला हाम्रो यो डिमेटको सिस्टम सुरु नहुँदा भएका अहिले पनि डिमेट फर्ममा आइसकेका छैनन्। यो सबै हाम्रो क्यापिटल मार्केटको चाहिँ सेकेन्डरी मार्केट रिच बढाउनका लागि गरिएका कोसिसहरू हुन् भन्छु म। यो अब बजारमा लिमिटेड प्रोडक्टहरू छन्। यसै मैले यो डाटालाई चाहिँ विभिन्न ढङ्गले इन्टरप्रिटेसन गरेर चाहिँ एउटा कन्क्लुजन निकाल्न सजिलो हुन्छ भनेर मैले अर्को एउटा डाटा म यहाँ भन्न चाहन्छु। जस्तो 77-78-79 यो क्यापिटल गेन ट्याक्स चाहिँ 14 अरब 39 करोड चाहिँ कलेक्सन हाम्रो सिस्टमबाट हुन्छ। त्यो गरेका थियौँ यो गत वर्ष 77-78 10 अरब 35 करोड। यसको रेसियो कस्तो छ भने 75% चाहिँ सर्ट टर्म छ, 25% लङ टर्म 1 इयर्सभन्दा बढीको त्यो सर्ट टर्म लङ टर्म भनेर दुईवटा स्ल्याब छ। यसले हेर्दा पनि अब ट्रेडरहरू बजारमा हाबी छन् अब त्यो इन्भेस्टरभन्दा पनि। त्यसले गर्दाखेरि सेकेन्डरी मार्केटमै ट्रेडिङहरू बढी हुने भएकोले गर्दाखेरि यो सङ्ख्या चाहिँ एकदम मेजर रूपमा छ भन्ने चाहिँ यो ट्याक्सकोले पनि गर्छ। अब सँगसँगै अब हाम्रो कस्तो छ त कम्बिनेसन भन्ने पनि कुरा हेर्नुपर्छ। जहाँसम्म काठमाडौँ केन्द्रित भयो, राजधानी केन्द्रित भयो भन्ने छ, त्यो डाटाले त्यति त्यो चाहिँ देखाउँदैन। अब अलिकति अपर्च्युनिटी त यो क्यापिटल मार्केटमा मात्रै होइन, हरेक क्षेत्रमा पढे लेखेका मान्छेहरू यहीँ हुने हरेक प्रकारका अपर्च्युनिटी राजधानीसँग जोडिएको भएकोले प्रोभिन्स 3मा त्यो देखिन्छ। जस्तो 22 लाख जति 54 लाखमध्ये डिमेट खाताहरू प्रोभिन्स 3को छ। तर त्यो कस्तो छ भने डेटामा त्यो पर्मानेन्ट एड्रेस चाहिँ हाल्ने बेला मान्छेले के गरेछ भने बाहिरको सिटिजनसिप भएको मान्छेले यहाँबाट गरेछ। त्यो कारणले गर्दा अलिकति त्यो डाटा त्यो ढङ्गको आएको छ। सबै 77वटै जिल्ला 14 अञ्चलमा चाहिँ अहिले डिमेट खाताहरू मेरो सेयरका अकाउन्टहरू छन् र यो टेक्नोलोजीले यो सुविधा दिएको कारणले गर्दा जस्तो म त के भन्छु भने हामीले चौडा बाटो बनाइदिउँ भनेदेखि त्यहाँ दौडिने, गाडी कुद्ने, साइकल कुदाउने, मोटरसाइकल कुदाउने, हिँड्ने सबै खालका मान्छेहरू त्यहाँ अट्न सकुन् भनेर हामीले आइटीमा चाहिँ यो डेभलप गऱ्यौँ। जस्तो अहिले मैले अघि भने 27 लाख चाहिँ आइपीमा एप्लाई गर्दा मानौँ न फिजिकल फर्ममा लाइन लाएर बुझाउनु पर्ने थियो भने यो त कल्पना पनि गर्न सकिँदैन। यो त कति चाहिँ त्यो सेक्युरिटी दिन पनि सक्दैन थियो होला पुलिस प्रशासनले पनि। त्यसले त कोही मान्छे कहीँ हलचल नभइकन सुती राति कति बेला भर्छ। जम्मा 58 घन्टामा 27 लाख एप्लिकेसन हाल्ने त्यो फेसिलिटी त हामीले दिउँ नि त। 58 घन्टा मोरल त्यति हुन्छ जस्तो लाग्छ मलाई। 4 वर्किङ डेज भनेको 7 21 घन्टा 22 घन्टा 7 28 घन्टा त मान्छे सुत्छ। बाँकी 58-59 घन्टामा त्यो चाहिँ बिना हडल चाहिँ आइटीमा लगइन गरेर जाने सुविधा हामीले दिएका छौँ। त्यो कारणले यो पनि मार्केट एक्सपान्सनका निमित्त यो एउटा चाहिँ महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ। अब यो बजारमा मैले अलिकति अहिले टाइमको कन्स्टेन्ट छ, मैले अलिकति डाटा भन्न मन लाग्यो मलाई। जस्तो कस्ता मान्छेहरू, कुन एजका मान्छेहरूले चाहिँ क्यापिटल मार्केटमा प्रवेश गरिरहेका छन् र हामी कति आशावादी हुने भन्ने कुरा डाटाले पनि हामीलाई अलिकति गाइड गर्छ भन्ने लाग्छ मलाई। जस्तो माइनर लेस देन चाहिँ 18 इयर्सको मान्छे 7,07,000 चाहिँ छ यो डिमेट 53 लाखमा 7,07,000।
अब 18देखि 30 वर्षका मान्छे 17 लाख छन्। यो एकदमै यो इकोनोमिकल्ली एक्टिभ पपुलेसन यो क्यापिटल मार्केटमा छ। तिनीहरूले केही साइड बाई साइड कमाइ पनि राखेछन्, क्यापिटल मार्केटमा पनि प्रवेश गरेका छन् भनेपछि भोलिको मार्केट चाहिँ राम्रै छ हामीहरूको यो रिचको हिसाबले म त्यो भन्न चाहन्छु। अब 31देखि 40 वर्षका 12 लाख, 61देखि 41देखि 60 वर्षको उमेर समूहको 13 लाख अनि 61देखि 70 वर्षको 2,67,000, 70 वर्षभन्दा माथि 1,27,000 जना मान्छे भनेपछि त एकदम एक्टिभ पपुलेसन चाहिँ मार्केटमा प्रवेश गरेको स्थिति छ। त्यसले त उहाँहरू त अलि जान्ने बुझ्ने केही पढेका अहिलेको जेनेरेसन त लिटरेट नै छ भन्ने लाग्छ। हामीले सेकेन्डरी मार्केटमा आउनुहोस्, आइपिओमा एप्लाई गर्नुहोस् भनेर त्यति धेरै आह्वान पनि गर्दैनौँ। तर नगर्दै यत्रो सङ्ख्यामा खाता खोल्नु भनेको चाहिँ यो आफैमा एउटा रिभोल्युसन हो भन्ने लाग्छ मलाई। यो गत वर्ष त 17 लाख खाता त्यो खुलेको थियो। अब यो वर्ष चाहिँ अलिकति यसको पनि एउटा लिमिटेसन, एउटा क्लाइमेक्समा पुगेको होला। अलिकति ग्रोथ चाहिँ अलिकति कम छ यो वर्ष चाहिँ। तैपनि 60 लाख जति खाता यो फिस्कल इयरमा पुग्छ भन्ने मलाई लाग्छ। अब अर्को फ्याक्टर जस्तो मेल फिमेलको स्थिति के छ त भन्ने कुरा हेर्दाखेरि एकदमै इन्क्लुसिभ छ यो। फेरि त्यताबाट हेर्दा पनि अब महिला पनि त्यतिकै यसमा चाहिँ आबद्ध 43% महिला हुनुहुन्छ, 57% पुरुषहरू छ। त्यसले गर्दा हरेक एङ्गलबाट एनालाइसिस गर्दा पनि डाटाले चाहिँ यो क्यापिटल मार्केटको उज्जवल भविष्य नै देखाउँछ। तर जहाँसम्म अब रिस्कका कुराहरू छन्, हामीले लिट्रेसीका कुराहरू यो त सँगसँगै लिएर जानुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। यसमा चाहिँ अलिकति अब यो प्रोभिन्स वाइज पनि डाटा थियो मैले। ठिकै छ, फेरि पनि म सरकोमा आउँछु। एउटा इन्ट्रेस्टिङ कुरा के हो भने अघिल्लो वर्ष धेरै खुलेको थियो, अहिले कम खुल्यो भने चाहिँ यो चाहिँ मार्केट चाहिँ कतितिर गयो त्यो अनुसार पनि हुने रहेछ। गाडी पोहोर चाहिँ मार्केट खुब बढिरहेको थियो, खुब चाहिँ मान्छे नयाँ आए, अहिले घटेको छ भने चाहिँ जस्तो बजार हरियो भने आइपिएम एप्लाई गर्ने जस्तो मैले एउटा हाम्रो पनि एउटा लिमिटेसनहरू जस्तो हामी 54 लाख चाहिँ डिमेट खाता छ। 54 लाख होइन 60-70 लाख मान्छेले चाहिँ आइपिएममा एप्लाई गर्छन्, हाम्रो सिस्टम युज गर्छन् भन्ने हामी तयारी गरेर जाँदै गर्दाखेरि यति भोलाटाइल छ कि अब अस्ति एकचोटि त 12-13 लाखमा पनि झर। अब हामीले आइटीमा गरेको इन्भेस्टमेन्टहरू त सँगसँगै यी कस्टका कुराहरू पनि छन्, त्यो कुरा पनि हामीले एनालाइसिस गर्नुपर्छ। बजार हरियो भने आइपिओमा त्यो हाल्ने मान्छेको सङ्ख्या पनि बढेर जान्छ, अलि रातो भयो भने मान्छेले निराश हुँदै जाँदो रहेछ, अलिक घटेर जान्छ, त्यस्तो ट्रेन्ड त छँदैछ। हजुर, म फेरि पनि सन्तोषजीकोमा आउन चाहन्छु। सन्तोषजी, अब यहाँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भयो टेक्नोलोजिकल। हामीले गिभन कन्डिसनमा चाहिँ पनि अहिले भएका चाहिँ लिगल प्रोभिजनले गर्दाखेरि पनि धेरै कुराहरूले चाहिँ अब्स्ट्रक्सन चाहिँ गर्न सकेका छैन भन्ने भन्नुभयो। तर यसो म कहिलेकाहीँ रिपोर्टिङकै सिलसिलामा ब्रोकरका अफिसहरूमा पुगेँ भने ब्रोकरका अफिसहरू चाहिँ नि अब सबै अब कतिपयले गरे पनि होलान्, तर त्यो चाहिँ नि टेक्नोलोजिकल हिसाबले वेल इक्विप्ड देखिन्नन्। अब जति अब जस्तो अहिले अब टिएमएस त बल्ल ब्रोकरहरूलाई बनाउनु दिइरहेछ। जुन चाहिँ नि त्यो सेटलमेन्टका कुराहरू हुन्, धेरै कुराहरूमा चाहिँ नि ग्राहकहरूका गुनासो छन्। अहिले भएका चाहिँ लिगल प्रोभिजन भएका चाहिँ नि कन्डिसनमै रहेर पनि यहाँहरूले बडो चाहिँ नि कम्पिटेन्ट बडो राम्रो सेवा दिइरह भएदेखि चाहिँ नि ओहो चाहिँ के भन्छ यो त यो गिभन कन्डिसनमा त ब्रोकरले बडो राम्रो काम गरेका छन् भन्ने देखिन्थ्यो। त्यसमा चाहिँ यहाँहरूले किन गर्न सकिरहनु भएको छैन, कहाँनिर समस्या छ, त्यसमा पनि के बताइदिनुहोस् न। थ्याङ्क यू। यसमा पनि टेक्नोलोजीकै समस्या छ। फेरि हामीलाई चाहिने टेक्नोलोजी, तर समस्या लिगल सँगसँगै टेक्नोलोजिकल पनि छ। र टेक्नोलोजिकल समस्या भने के हो भने जस्तो सर्भिस क्वालिटी इम्प्रुभ नभए होइन, स्वाभाविक रूपमा इम्प्रुभ भयो। किनभने हामीले प्री कोभिड टाइममै हेर्ने हो भने दैनिक कारोबार गर्ने इन्भेस्टर भनेको 40-50 हजार हुन्थे भने आजको दिनमा दैनिक कारोबारै 3 लाख 4 लाखले अर्डर पञ्च गरिराखेको अवस्था छ भने 14 लाख त एक्टिभ इन्भेस्टरै छन् सेकेन्डरी मार्केटमा। र त्यो इन्भेस्टरको साइजको ग्रोथसँगै हामीले सर्भिस जुन डेलिभरी गरिरहेको छौँ त्यसले गर्दा स्वाभाविक रूपमा क्वालिटी इम्प्रुभ भएर नै धेरै गुनासो नआएको होला। र अर्को हाम्रो के हुन्छ एउटा मेमोरी बायस। जस्तो त्यो कोभिडको टाइममा हामी सबैजना घरमा थुन्नेको अवस्थामा बजार हामीले सञ्चालनमा ल्यायौँ। इन्भेस्टरलाई सजिलो थियो घरमा बसेर कारोबार गर्न, हाम्रो स्टाफहरू अफिस आउनु पर्थ्यो, सेटलमेन्ट घरबाट हुँदैन थियो। र त्यो बेलाको ब्याड मेमोरी चाहिँ आजको दिनसम्म पनि हाम्रो कता कता छ कि भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि त्यसलाई हामीले बिर्सेर हेर्ने हो भने अरू कुराहरू त्यति धेरै डार्क देखिन्न, ब्राइटै देखिन्छ। र अर्को कुरा सर्भिस क्वालिटी हामी इम्प्रुभ गर्न जहिले पनि लागि नै रहेछौँ। किनभने यो टिएमएस हामी आफै ल्याउँछौँ, एपिआई पोलिसी बनाएर बाटो खोलिदिनु पऱ्यो भनेर हामी लागेको नि लगभग 4 वर्ष जति भइसक्यो होइन। र हामीले जति पनि कामहरू गर्छौँ त्यो सबै कामहरू चाहिँ कस्तो हो भने टेक्नोलोजिकली इन्टरअपरेबल सिस्टमहरू हामीले राख्न पायौँ भने हो डेफिनेटली हामीले अमेरिकाकै लेभलको सर्भिस क्वालिटी दिन सक्छौँ। तर हामीले प्रयोग गर्ने जुन 4वटा प्रणाली छ, कारोबार प्रणाली छ, त्यसपछि डिपी छ, सिएनएस प्रणाली छ र हाम्रो आफ्नो ब्याक अफिस छ। यो 4वटा प्रणाली एउटाले अर्कोलाई चिन्दैन। त्यति बेला हामीले अमेरिकाको जस्तो, युरोपको जस्तो, इन्डियाको जस्तो सर्भिस दिन सक्छौँ जति बेला यो सबै प्रणालीले एकअर्कालाई चिन्दछ। र त्यो चिन्ने बाटो भनेको के हो त भन्दा एपिआई हो।
र एपिआईको मोडलमा हामीले धेरै छलफल गऱ्यौँ, धेरै एक्सर्साइज गऱ्यौँ र अहिले पछिल्लो समय सेभनबाट पनि अध्यक्षज्यू आउनु भइसकेपछि एपिआई पोलिसी त्यहाँबाट पास भएको छ टिएमएसको लागि भने त पूर्ण सरले पनि यो सबै समस्या बुझेर चाहिँ सिएनएस र डिपीको पनि एपिआई पोलिसी तयार भएर अहिले टेस्टिङको फेजमा छ, सायद टेस्टिङ पनि सिद्धियो कि भन्ने लाग्छ मलाई सिएनएसको। त्यसले गर्दाखेरि यो सबै प्रणालीमा एपिआई मोडलमा गएर हामीले इन्टरलिङ्क गरिसक्यौँ भने हाम्रो पनि कामको बोझ घट्छ फेरि, किनभने हामीले एउटा इन्भेस्टर एकजना भएर आउनुहुन्छ हाम्रो अफिसमा, तर हामीले त्यो 4वटा प्रणालीमा चिनाइदिनुपर्छ इन्भेस्टरलाई। एक ठाउँमा गर्ने काम हामीले 4 ठाउँमा गर्नुपर्छ, त्यसले एउटा वर्कको लोड पनि छ भनेर वर्कको फ्लो पनि मिलिरहेको छैन। हरेक प्रणालीबाट चाहिँ इन्भेस्टरलाई हामीले मेसेज पठाउनु पर्ने, इन्फर्मेसन पठाउनु पर्ने होइन। र इन्भेस्टरको पार्टबाट पनि हेर्दाखेरि इन्भेस्टरले अर्डर हालिसकेपछि कारोबार भइसकेपछि ढुक्कले बस्नु पाउनु पऱ्यो इन्भेस्टरले पनि, हाम्रो मान्यता त्यो हो। तर यहाँनिर के हुन्छ भने अर्डर हालिसकेपछि मेसेज आयो कि आएन मेसेज हेर्नु पऱ्यो, मेसेज आइसकेपछि फेरि WCC क्यालकुलेट गर भनेको छ, EDIS गर भनेको छ, गरेन भने 20% क्लोज आउटको कुरा गरेको छ। त्यो सबै कुरा हामीले वान विन्डो किन नपाउने त? अनि हाम्रो माग पनि त्यही हो। तर त्यसको लागि अब बाटो खुल्दै गएको छ, एपिआईहरू आउँदै गएको छ, ट्रेडिङ सिस्टमको एपिआई छ, सिएनएस र डिपीको पनि एपिआई आउँदैछ। यो सबै भइसकेपछि र हाम्रो ब्याक अफिस पनि हामीले एपिआई मोडल नै बनाइसकेका छौँ। यो हुँदाखेरि अब हामीले आशा गरेको, हामीले परिकल्पना गरेको खालको सेवा दिन सक्छौँ भन्ने लाग्छ। त्यसले गर्दा हामीले केही नगरेको होइन, पक्कै गर्दै नै आएको छौँ। तर धेरै रेस्ट्रिक्सन्सहरू थिए, ती रेस्ट्रिक्सन्सहरू बिस्तारै कानुनी रूपमा पनि प्राविधिक रूपमा पनि हट्दै गएको छन्। त्यसले गर्दा अब धेरै इन्भेस्टरले यो धेरै झमेला बिहोर्नु पर्ने र हामीले पनि झमेला बिहोर्नु पर्ने दिन धेरै हुन्छ जस्तो मलाई लाग्दैन। हस्, थ्याङ्क यू। जसको जो एक्सचेन्ज हो शाखाहरू त के भन्छ ब्रोकरहरू त एक्सचेन्जकै हुने हो नि त, अन्तर्राष्ट्रिय अभ्यास पनि त्यही हो। तर हाम्रोमा चाहिँ यो शाखा खोल्ने अधिकार चाहिँ नि सेबोनमा लगेर राखेको छ, पहिले चाहिँ ब्रोकरमै थियो जस्तो लाग्छ। अब यो चाहिँ के भन्छ त्यसले चाहिँ अलिकति नियामकले चाहिँ नि यस्तो ब्रोकरको के भन्छ खोल्ने अनुमति दिने पनि रेगुलेटरले गर्ने भनेपछि अलिक धेरै माइक्रो म्यानेजमेन्ट गरेको हो कि भनेको जस्तो देखिन्छ। अर्को चाहिँ खास गरी सेबोनमा त्यो अधिकार गइसके पछाडि चाहिँ हाम्रोमा शाखा विस्तार चाहिँ खुम्चिँदै गएको जस्तो नि देखिन्छ। अब के थप अब शाखा नखोलुन् भन्ने उद्देश्य नै राखेर नियमावली संशोधन गरिएको थियो कि अथवा के हुन्छ? अब के यो चाहिँ अधिकार चाहिँ नि अब फेरि यहाँले चाहिँ नि एक्सचेन्जलाई हस्तान्तरण गर्दै हुन्छ के छ तयारी, त्यसमा पनि यहाँले भनिदिनुहोस् न सर। धन्यवाद। अब शाखा कार्यालयको लागि निवेदन दिएको क्रममा चाहिँ अब हामीले 2 हप्ता अगाडि जति चाहिँ हामीले 10-12वटा चाहिँ शाखा कार्यालय खोल्न स्वीकृति दियौँ। अब हामीसित चाहिँ आएको चाहिँ 143-40वटा चाहिँ शाखा कार्यालयहरू चाहिँ खोल्ने दिएको छ। त्यसमा चाहिँ बेसिकल्ली धेरै जसो कन्सन्ट्रेट चाहिँ पोखरा, विराटनगर, काठमाडौँतिर कन्सन्ट्रेट छन् होइन। अब हामी अलि चाहिँ शाखा कार्यालय खोज्दाखेरि पुँजीकोसँग पनि टाइप गरिएको छ। जस्तो 1 करोडभन्दा बढी पुँजी भयो अथवा 2 करोडभन्दा बढी 1-1 करोड चाहिँ हुँदै गयो भने 1वटा शाखा भन्ने छ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ मेरो विचारमा अब बिस्तारै यो 143वटा शाखाहरूलाई पनि क्रमशः हामीले चाहिँ दिँदै जान्छौँ। र यसमा अलिकति ढिलो भएको कारण चाहिँ कस्तो भने तपाईँको अलिकति यहाँ भन्नुपर्ने हुन्छ होला, जनशक्तिको हिसाबले पनि हामी कहाँ अलिकति कमी भएको हुनाले त्यसले गर्दाखेरि पनि त्यसलाई चाहिँ फास्ट ट्र्याकमा ल्याउन सकेका छैन हामीले त्यो कुरा। र अर्को कुरो अब यहाँले भनेको छ अब यो सेबोनले नै गर्ने, स्टक एक्सचेन्जले गर्ने हो कि अब सेबोनले गर्ने हो शाखा कार्यालय भन्दाखेरि अब अहिले भइरहेको विद्यमान व्यवस्थामा चाहिँ अब शाखा कार्यालय खोल्न पूर्व स्वीकृति लिनुपर्छ भनेर चाहिँ बोर्डबाट लिनुपर्छ भन्ने हिसाबले त्यही हिसाबले त हामी जानुपर्ने हुन्छ। अब यसमा छलफल गर्दाखेरि अब ठिक छ, अब ब्रोकरहरू पनि प्रोफेसनलिजम आएर उनीहरू चाहिँ दक्ष भयो भने चाहिँ छोडिदिने हो कि अथवा त्यो चाहिँ छलफलको विषयमै रहन्छ जस्तो लाग्छ मलाई। हस्, थ्याङ्क यू सर। म मनोज सरकोमा आउन चाहन्छु। मनोज सरले बडो चाहिँ नि अलि चाहिँ के भन्छ हामीले चाहिँ यो एउटा रेटोरिकभित्र सुन्दा रहेछौँ, उहाँले चाहिँ नयाँ कुराहरू केही ल्याउनु भएको छ, बडो गजबको कुराहरू। हाम्रोमा चाहिँ नि पपुलेसन टु ब्रोकरहरूको चाहिँ रेसियो हेर्दा नि हामी चाहिँ कमजोर छैनौँ। अब चाहिँ एक्सचेन्जकै चाहिँ नम्बर अफ स्टक एक्सचेन्ज हाम्रो त एउटा मात्र छ, त्यो पनि अब अरू त्यो नम्बर कम्पेरिजनमा अरू सापेक्षतामा चाहिँ हाम्रा छिमेकीहरू सापेक्षतामा त्यो चाहिँ कम होइन भन्ने खालको कुरा पनि ल्याउनु भएको छ। र यहाँले चाहिँ निश्चित रूपमा टेक्नोलोजीलाई अलिक धेरै महत्त्व दिनुभएको छ। यहाँ अरू चाहिँ केही कुराहरू पनि आए जस्तो चाहिँ हाम्रा यहाँ भएका रेगुलेटरी समस्याहरू, यहाँ चाहिँ के भन्छ व्यवहारिक कुराहरू आए। यसमा चाहिँ यहाँले अहिले उठेका कुराहरूमा चाहिँ यहाँ के कमेन्ट पक्कै पनि होला यहाँको? जस्तो शाखा सब ब्रोकरहरूको कुरा आयो होइन, अनि के अरे हाम्रो चाहिँ नि जस्तो यो पहिलो कुरा तपाईँले जुन डेटा दिनुभयो नि त्यो पनि पब्लिकली अभाइलेबल भयो भने हामी सबैले हेर्न पायो भने धेरै राम्रो हुने थियो कि रिसर्चको लागि सबै चिजको लागि होइन। तर जुन सब ब्रोकरको कुराहरू आयो, इन्डियामा पनि सब ब्रोकरको कुरा आयो, म त सब ब्रोकर र इन्भेस्टमेन्ट एडभाइजरको चाहिँ एउटा जोड्न चाहन्छु। किनभने जुन अर्को कुरा जुन अहिलेको नियममा आधिकारिक रिप्रेजेन्टेटिभ भन्ने छ नि,
एक प्रकार चाहिँ सब ब्रोकरै हो नि भन् सोच्ने हो भने होइन। त्यसलाई कुनै आधिकारिक कुनै रिप्रेजेन्टेटिभ गर्नु छ भने उसले कुनै विशेष सर्टिफिकेसन पास गरेको हुनुपर्ने होइन। त्यो सर्टिफिकेसन पास गरे जस्तो सब ब्रोकरलाई एउटा कुनै होला इक्जाम, इन्भेस्टमेन्ट एडभाइजरको लागि यो कुनै इक्जाम होला, त्यो जुनसुकै देशमा छ, इन्डियामा पनि छ, अमेरिकामा पनि छ, जहाँ पनि छ होइन। ती इक्जाम पास गरेका व्यक्तिहरूले चाहिँ यो कन्डिसन पुरा गर्यो भने सब ब्रोकरको काम गर्न पाउने या इन्भेस्टमेन्ट एडभाइजर काम गर्न पाउने, विच इज बेसिकली चाहिँ एक प्रकारले आधिकारिक रिप्रेजेन्टेटिभ हो होइन। त्यो कुरामा चाहिँ नि सायद के अरे त्यो कुराहरूमा चाहिँ विशेष ध्यान दिन सक्यो भने भौगोलिक विस्तार हुन मलाई लाग्छ। त्यसले चाहिँ जियोग्राफी म त अहिले मैले टेक्नोलोजीमा फोकस गर्ने कारण के हो भने जियोग्राफी चाहिँ एउटा माइन्डको कन्सेप्ट हो होइन। आजकलको जमानामा वेन टेक्नोलोजी क्यान रिच एनीवेयर एनी पार्ट अफ द वर्ल्ड भनेपछि हामीले जियोग्राफिकल गर्ने होइन कि त्यो एन्ड जुनसुकै देश ठाउँमा भएको त्यो एन्ड इन्भेस्टरलाई मार्केटमा एक्सेस दिनु पर्यो। त्यो कसरी दिने हो होइन। र सायद अहिले अबको जमानामा जेसुकै भने पनि इट्स गोइङ टु बी टेक्नोलोजी विथ दिस थिङ के अरे टेक्नोलोजीले एक्सेस दिने हो। र जहाँ अहिले साक्षरताको कुरा आयो भेरी इम्पोर्टेन्ट इन्भेस्टर एजुकेसन होइन। इन्भेस्ट गर्ने मान्छे पनि बुझ्नु पऱ्यो नि त के छ रिस्क, केमा इन्भेस्ट गर्ने, किन इन्भेस्ट गर्ने होइन। त्यो कुराहरू पनि यो सब ब्रोकर्सहरूले पनि हेल्प गर्न सक्छ किनभने दे आर वी टक अबाउट इन्डिभिजुअल पिपल होइन। र इन्भेस्टमेन्ट एडभाइजरहरूले पनि हेल्प गर्न सक्छ किनभने उहाँहरूले चाहिँ नि इन्भेस्टरलाई चाहिँ बुझाउन सक्नुहुन्छ, खाताहरू खोल्नलाई हेल्प गर्न सक्नुहुन्छ, फेसिलिटेट गर्न सक्नुहुन्छ र त्यसरी चाहिँ उहाँहरूले चाहिँ त्यसलाई हेल्प गर्न सक्नुहुन्छ होइन। सो त्यो हिसाबले मलाई लाग्छ हामीले चाहिँ नि एक्सेस दिन सक्छौँ। र अघि कुरा आयो लाइसेन्सिङ कुरा आयो, मेरो भनाइ के छ भने अघि हाम्रो सन्तोषजीले पनि के अरे लिएर आउनुभयो, प्रि अप्रुभल भन्दा नोटिफिकेसनमा जानु बेस्ट होला भन्छु। किनभने उहाँहरू बिजनेस किनभने एकपल्ट लाइसेन्स दिएपछि त्यो त ब्रोकरेज गर्नलाई लाइसेन्स दिएको, त्यसपछि शाखा विस्तार गर्ने भनेको त बेसिकली त्यो एक्सेस एन्ड इन्भेस्टरलाई एक्सेस बढाउने हो। र कारोबार सबै मोस्ट अफ द टाइम चाहिँ नि कुनै सिस्टम प्लेटफर्मबाट जाने हो होइन। भनेपछि त्यसमा चाहिँ सबै मिनिमम पूर्वाधार सबै भइसकेको छ भने कुनै एउटा बिजनेस डिसिजनले म चाहिँ यो ठाउँमा शाखा खोल्छु भनेपछि उसले सबै चिज काम गरिसकेको छ, मिनिमम रिक्वायरमेन्ट्सहरू सब फुलफिल गरिसकेको छ भन्ने चाहिँ नि त्यो किन चाहिँ उसले खालि नोटिफिकेसन मात्रै गरेर उसले अप्रुभल हुन पाउँछ। मलाई लाग्छ त्यो गरेको खण्डमा चाहिँ धेरै अगाडि बढ्छ। हजुर हस् थ्याङ्क यू। पछाडि एकदम धेरै आवाज सुनिरहेको छ, तपाईँहरूको पालो अलिक बोरिङ भइगयो सेसन चाहिँ यहाँ साइड टकहरू धेरै सुनियो। म 5वटा जति म्याक्सिमम् 5वटा क्वेसन ल्याउँछु एकदमै चाहिँ नि यो के भन्छ सबभन्दा पहिला हजुरहरूले सबभन्दा पहिला पाउनुहुन्छ हात उठाएर यहाँले चाहिँ आफ्नो परिचय र चाहिँ क्वेसन कसलाई हो एकदम स्पेसिफिक क्वेसन चाहिँ नि गर्नु होला। हरेक क्वेसनको लागि म 1 मिनट समय छुट्याउनेछु। म पत्रकारितामा लाग्ने बेलामा चाहिँ मलाई यो सेयर भन्ने कुरा हाम्रो डाक्टर गोपाल हाम्रो तिवारी सर्जन हुनुहुन्छ, म भन्दैछु मेरो सकिहाल्यो 30 सेकेन्डमै। उहाँले त्यो काठमाडौँ पोस्टमा लेखेको आधारले मैले त्यो पढ्दा पनि बुझ्दैन थिएँ, धेरैचोटि आउँथ्यो। यो अहिले जुन लिट्रेसीको कुरा हामीबाट भयो नि, जति पनि टेक्नोलोजीको कुराहरू भयो नि, अहिले साधारण सेभनमा फोन गर्यो अथवा नेप्सेमा फोन गर्यो भने मलाई चाहिँ इच्छा हुन्छ नि त कि बाहिर इन्स्टिच्युटमा सिक्नुपर्छ, त्यहाँ फोन गर्दा फोन उठ्दैन। एउटा उठायो भने हजुर मलाई यो जान्नु छ भने अर्कोलाई अहिले टेक्नोलोजीको कुरा गर्नुभयो, सेभनले नेप्सेले कहाँ गएर तालिम दियो र मैले जान्ने अथवा कुनबाट मैले सिकेँ म आफूलाई लाग्यो। मेरो कुरामा अब चाहिँ अहिले जति पनि कुराहरू आयो हाम्रो यहाँको कुराहरूमा यो जुन यो मार्जिन यो ल्यान्डिङको कुराहरू जुन गर्नुभयो, यसको डाइरेक्सनको कुराहरू गर्नुभयो, यो आएन भन्ने कुराहरू गर्नुभयो, यो किन आएन, कसले रोक्यो, यो समस्याको समाधान हुन्छ भन्नुभयो। मलाई लाग्छ समाधान त हुँदैन, तर न्यूनीकरणका लागि अब के गर्नुपर्छ सक्यो। हस् हस् थ्याङ्क यू किरणजी। पछाडि म भरत सिंह थापा। जस्तो सेबोनले जुन यो पोलिसी डिस्कसन भएकोले गर्दा सेबोनले पोलिसी बनाउँदाखेरि के को बेसिसमा बनाउँछ होइन। जस्तो मार्जिन लेन्डिङको 2074 सालमा आएको पोलिसी 50% इनिसियल मार्जिन भन्ने भन्यो भने के को बेसिसमा भन्यो, अहिले फेरि 30% के को बेसिसमा भन्यो होइन। जस्तो मलाई के लाग्छ भने 3टा कुराहरू सेक्युरिटी बोर्डले हेर्नुपर्छ। जस्तो एउटा इफिसियन्सी मार्केटमा कस्तो हुन्छ, कस्तो छ, भोलाटिलिटी कस्तो छ होइन, अनि त्यसपछि त्यो भोलाटिलिटीको बेसिसमा हामीले मार्जिन ट्रेडिङमा जाने कि नजाने होइन। अहिले यत्रो इनसाइडर ट्रेडिङ छ होइन, त्यो खुल्लम खुल्ला छ फेरि। अनि त्यस कारण चाहिँ तपाईँको यस्तो बेलामा मार्जिन ट्रेडिङमा गयो भने त्यसको इम्प्याक्ट के पर्छ, त्यसको खै त रिसर्च गरेको एभिडेन्स खै त।
अर्को कुरा इम्प्याक्ट के होला त यसको रिस्क के हुन्छ यस एक्सेसमा कस्तो इम्प्याक्ट पर्छ आउटरिच कस्तो हुन्छ र अर्को कुरा चाहिँ एक्सेसको हिसाबले पनि हामीले हेर्नुपर्ने एकदम जरुरी छ यो मार्जिन ट्रेडिङमा कतिजनाको एक्सेस हुन्छ त कसको लागि हो यो स्पेकुलेटरलाई मात्रै हो कि साधारण इन्भेस्टरलाई पनि हो यो हैन सो विदाउट लुकिङ दिज अल द फिगर्स हैन विदाउट लुकिङ अल द यु नो द दिज एभिडेन्सेस मेकिङ पोलिसिज अलवेज फेल्युर त्यसैले यो ब्रोकर थप्ने भनेर भन्छ नि यो कहिले थपिँदैन किनभने एभिडेन्स नै छैन कति ब्रोकर चाहिन्छ हामीलाई अनि मार्जिन ट्रेडिङ ल्याउने कहिले ल्याउने त्यो के को लागि ल्याउने कसको लागि ल्याउने कुन इभिडेन्स केले भन्यो त चाहिन्छ कि चाहिँदैन हैन जस्तो इन्टरनेसनल प्र्याक्टिसमा एउटा कुरा आएन त्यो के हो भने मार्जिन ट्रेडिङ आएको केही वर्षमा स्टक मार्केट क्र्यास भएको छ कुनै पनि स्टक मार्केट संसारभरि हैन अब त्यसको हाम्रोमा कस्तो इम्प्याक्ट पर्ला हाम्रोमा होला कि नहोला त्यस्तो के होला त त्यही भयो भने त्यसको इम्प्याक्ट कहाँ पर्छ हैन ती कुरा हेर्नु जरुरी छ र अर्को कुरा सेबुनले आफ्नो जस्तो रेकटेक जुन कुरा गरेको छ यसपालिको नीति तथा कार्यक्रममा त्यो रेकटेक भने के रहेछ त्यो कहिले आउँछ होला भन्ने चाहिँ एउटा जिज्ञासा हो थ्यांक यू सर एउटा गुनासोको रूपमै लिएँ मैले त्यसलाई चाहिँ होइन अब फोन नउठ्ने भन्ने चाहिँ किनभने कतिपय कुराहरू चाहिँ तलबाट फोन मेरो लेभलमा पनि मैले उठाएर चाहिँ त्यसको एन्सर चाहिँ दिइरहेको छु अब त्यो हिसाबले चाहिँ अब फोन उठेन भन्ने चाहिँ अब अलिकति मलाई चाहिँ अलिकति गाह्रो हो त्यस्तो फोन उठ्दैन भन्ने चाहिँ जस्तो लाग्दैन र अर्को चाहिँ अब हामीले चाहिँ कतिपय जस्तो भने अलि बिचमा केही समय चाहिँ रोकिएको थियो 2-3 महिना रोकिएको थियो नत्र भने हामीले हरेक शुक्रबार चाहिँ वित्तीय साक्षरताको लागि चाहिँ हामीले कार्यक्रम गर्थ्यौँ कि अफिसमै गर्थ्यौँ र हरेक शुक्रबार चाहिँ हामीले अघि त्यो जुन दिन गर्ने हो त्योभन्दा अघिल्लो दिन चाहिँ हामीले सबैलाई चाहिँ सूचना पठाएर नाम नोट गरेर चाहिँ हामीले चाहिँ त्यसको कार्यक्रम चाहिँ गरिरहेको थियौँ बिचमा केही समय चाहिँ रोकिएको थियो अब त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्ने भन्ने चाहिँ हाम्रो योजना रहेको छ थ्यांक यू पूर्ण सरको केही छ हजुर यो लिट्रेसीको कुरामा चाहिँ यो 2 वर्ष कोभिडको कारणले अलिकति हामी पछाडि परेकै हौँ र अब कमिङ इयरमा चाहिँ सेबन नेप्सी अनि ब्रोकर एसोसिएसन लगायतसँग चाहिँ कोअर्डिनेसन गरेर हामी चाहिँ यो प्रोग्राम लाने पक्षमा नै छौँ यहाँ टेक्नोलोजीको कुरामा पनि मैले अलिकति छुटेछ अब अघि मलाई क्वेसन पनि त्यही गर्नुभएको थियो अब हामीले चाहिँ अलिकति गरेका काम पनि भन्नुपर्छ भन्ने जस्तो लाग्यो जस्तो हामीले जस्ट यो हप्ता नै यो मोबाइल एप पनि लन्च गरेका छौँ यहाँहरूले जानकारी पाइसक्नु भएको होला त्यो एन्ड्रोइडमा 1 वर्ष अगाडि गरेका थियौँ आइएसमा थिएन यो हप्ताभित्र गऱ्यौँ र अरू हामीले जस्तो हामीहरूकोमा त यो 30-32 खरबको चाहिँ अभिलेख हुने निकाय भएकोले गर्दाखेरि कतिपय अब हाम्रो डाटाको सेक्युरिटीको कुरा के छ भन्ने पनि कुराहरू आउने गरेको छ अब हामीले अहिले चाहिँ हामीले हाम्रो डेटा सेन्टर चाहिँ जिआइडिसीमा सिंहदरबारभित्र छ र सँगै यो हप्ता यो महिनाभित्र हामीले डाटा माइग्रेसन गरेर सर्भरहरू सबै रेडी बनाएको छौँ हेटौँडामा एउटा डिआरसी इस्टाब्लिस गर्दैछौँ अब त्यहाँ लान खोजेको छौँ टेस्टिङ गरिरहेको छौँ अब बिसिपी सहितको त्यो लानको लागि चाहिँ अलि 5-6 महिना हामीलाई टाइम लाग्छ त्यसलाई चाहिँ हामीले चाहिँ रियल टाइममा काहीँ यतापट्टि केही प्रब्लम भयो भने त्यसलाई चाहिँ फेरि अप गरेर हामी सर्भिस कन्टिन्यू गर्नको लागि बिजनेस कन्टिन्युटी प्लान सहितको डिआरसी हामी तयार गर्दैछौँ र यो बिचमा अब हामीले धेरै आइटीका क्षेत्रमा लगानी गरेर अघि पनि मैले जानकारी गराइसकेको छु र निरन्तर हामी यसमा लागिरहेछौँ डाटाको सेक्युरिटीको लागि फायरवलहरू त्यो खालको स्ट्रङ फायरवलहरू अब जस्तो बिचमा यो मास मेलिङको समस्या थिएन पासवर्ड रिसेट नगर्ने प्रब्लमहरू आउँथ्यो यो सबै हामीले सल्भ गरेका छौँ इभन ब्रोकरको यो डब्ल्युएससी क्यालकुलेसन गर्न पहिला चाहिँ स्टाफ राखेर काम गर्नुहुन्थ्यो अहिले हामीले त्यो चाहिँ धेरै त्यहाँ चाहिँ कर्मचारी खर्चहरूलाई रिड्युस गरेका छौँ र अहिले त्यो ब्याच फाइल अपलोड गर्ने सिस्टम डिपीलाई दिउँ यो वर्ष मात्रै गत वर्षदेखि त्यसले गर्दाखेरि हामीले धेरै यी कामहरू गरेका छौँ तर अलिकति प्रचारमा चाहिँ हामी पछि परे हो कि जस्तो लाग्छ जहाँ पनि अब मन्त्रीजीले भाषण गर्दा नि सिडिएससी सबै डाटा पढ्नुहुन्छ जहाँ पनि तर हामी आफै चाहिँ त्यति अलिक पछि परे हो कि भन्ने लाग्छ हामीलाई त्यो पनि एउटा प्र्याक्टिस गर्नुपर्ने छ अब यो फोनको कम्प्लेन जहाँसम्म छ सिडिएससीमा त्यो हामीले सबै मेलबाट आएका कम्प्लेन पनि हामीले एकजना डेडिकेटेड स्टाफ राखेका छौँ कि त्यो प्रिन्ट गरेर मेरोमा लिएर आएर त्यसको के चाहिँ कारबाही भयो भन्ने कुरा हामी डेली आज अफिस भयो भोलि फर्स्ट आवरमा आएको मेलहरू कम्प्लेनहरू हामी एड्रेस गर्छौँ त्यो गर्न सक्ने सम्बन्धका र एउटा हाम्रोमा चाहिँ एउटा त्यो गलत लाइन टेलिफोनको चाहिँ ल्यान्डलाइन रहेछ त्यो टेलिफोनमा फोन गर्दाखेरि त्यो कहाँ जान्छ त्यो हाम्रोमा छैन त्यो कनेक्सन हामी त्यो कारणले गर्दा अलिक बढी कम्प्लेन आउने गरेछ नभए सबै फोन हामीले चाहिँ वेबसाइटमा राखेका छौँ त्यो फोन जति बेला पनि हामी उठाउँछौँ केएनजीको त्यही पर्दा त्यो परे सक्छ अब मार्जिन लेन्डिङको सम्बन्धमा चाहिँ हाम्रो साइडबाट कस्तो भन्दाखेरि पोलिसीहरू सबै लिएपछि हामीले लास्टमा अब यो पोस्टेड एक्टिभिटिज गर्ने सिडिएससी हामीले यसमा चाहिँ मार्जिन लेन्डिङको अघि मैले यता आउने बेलामा पनि हाम्रो सबै आइटीको स्टाफहरूलाई पनि राखेर के हो त प्रब्लम भनेको थियौँ हामीले 2टा अकाउन्टको कुरा आयो 2टा जस्तो अहिले धितोपत्र बोर्डले 2टा अकाउन्टसम्म खोल्नलाई चाहिँ त्यो
कानुनी रूपमा मानिन्छ, तर अब टिएमएसमा म्यापिङ गर्नलाई चाहिँ एउटा मात्रै गर्ने सिस्टम छ। हाम्रो पनि रिकमेन्ड के हो भने हामी त्यो रेडी नै छौँ, दुईवटा अकाउन्टलाई म्यापिङ गर्नै पर्छ। त्यो नभए जस्तो उसको त्यो अथोरिटी पिओए त ब्रोकरले चलाउने एउटा अकाउन्ट हुन्छ, अर्को त उसको पर्सनल अकाउन्ट हुने भयो, त्यसले त्यो दुईवटा अकाउन्ट खोल्नुपर्छ भन्ने पनि हाम्रो भनाइ। र सँगसँगै हामीले एउटा जस्तो धितोपत्र बोर्डले 2 भन्दा बढी अकाउन्ट डिमेट खोल्नु हुँदैन भन्ने कुरामा त्यति त्यो किन होला भन्ने कुराको एन्सर हामीले पनि अलिकति छलफल गर्दा पाएको छैन। यसलाई ओपन गर्दा पनि खास फरक पर्दैन। म्यापिङ एउटा हुन्छ, उसले त्यहाँ होल्ड गरेर राख्छ, अब त्यो कहीँ बेच्नु पर्यो भने त्यो बिओ टु बिओ गरेर ट्रान्सफर गर्छ र फेरि बजारमा जान्छ। त्यसले त ब्याङ्कमा पनि एउटै मान्छेको अब 3 करोड पपुलेसन छ, 9 करोड खाता पुगेको छ, त्यसले त्यति सिग्निफिकेन्ट केही प्रभाव पार्दैन होला भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अनि मार्जिन लेन्डिङको हकमा हामी तयारी छौँ र बिचमा हामीले जस्तो यो अक्सन बजारको सेटलमेन्टको पनि हामीले कार्यविधि बनाएर बोर्डमा चाहिँ पठाइसकेका छौँ। त्यो भएर आइसकेपछि हाम्रो सिस्टममा पनि त्यो डेभलप गरेर जान्छौँ हामी। त्यसले गर्दाखेरि हामी चाहिँ रुल रेगुलेसन बनिसकेपछि त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरामा सधैँ तदारुकतापूर्वक लाग्छौँ भन्ने नै मेरो कमिटमेन्ट पनि रहन्छ यहाँ। हस् पूर्ण सर, असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो। एउटा कुरा चाहिँ एउटा हाम्रोमा अलिकति यो कन्फ्युजन, यो हामी चाहिँ एकदम यो यता एकाडेमिक रूपमा चाहिँ लिटरेट भएका मान्छेहरू चाहिँ फाइनेन्सियली पनि लिटरेट हुन्छन् भन्ने धेरैको मान्यता हुँदो रहेछ। त्यो चाहिँ होइन, फाइनेन्सियल लिट्रेसी भन्ने कुरा चाहिँ बिल्कुल फरक कुरा हो। र फाइनेन्सियल लिट्रेसीका एक्टिभिटिजहरू सञ्चालन गर्दा के चाहिँ फाइनेन्सियल लिट्रेसी हो, के चाहिँ होइन भन्ने कुरामा चाहिँ नि हामी सबै हामी यस सेक्टरमा काम गर्ने मान्छेहरू चाहिँ नि सचेत बन्नुपर्छ, अलिकति माइन्डफुल हुनुपर्छ लाग्छ। अरू कुरा चाहिँ पूर्ण सरले भन्नुभयो, मिडिया हामीले चाहिँ जे गरेका छौँ त्यो आउँदो रहेछ भने चाहिँ मिडिया इन्टरेक्सन बढाउनु पर्ने रहेछ। अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।